नेकपाका अध्यक्ष प्रचण्ड अचेल मिडियामा खासै बोल्दैनन्। मङ्गलबार मल्टारमा सञ्चारकर्मीसँग प्रस्तुत भएका प्रचण्डले भने, मैले अहिले धेरै बोल्ने परिस्थिति छैन जस्तो लाग्छ। तर आफूले धेरै बोल्न मिल्दैन भन्दा भन्दै पनि प्रचण्डले केही कुराहरू चाहिँ खुलासा गरे। सरकारको कामलाई लिएर जनतामा निराश देखिएको कुरालाई स्वीकार गर्दै उनले भने, अब समस्या समाधानका लागि केही ठोस पहल अनिवार्य छ। यतिकै चल्छ कि भनेर सोचियो भने ढिलो हुन सक्छ। प्रचण्डले सरकारको समीक्षा सुरु भएको र अब केही कडा कदम चाल्नुपर्ने हुन सक्ने बताएका छन्। उनले भने समीक्षा सुरु भएको छ सरकारका कामहरूको पनि र पार्टी एकताका कामहरूको पनि। पूर्व प्रधानमन्त्री प्रचण्ड पछिल्लो समय सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारको चौतर्फी आलोचना भइरहँदा अध्यक्ष द्वै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सरकारको बचाउ गर्दै राजनीतिक प्रतिवेदन तयार पारेका छन्। शनिबारदेखि सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा ओली र प्रचण्डले पेश गरेको संयुक्त राजनीतिक प्रतिवेदनमा सरकारको बचाउ गर्दै 9 महिने अवधिमा भएका कामहरूको व्याख्या गरेका छन्। प्रतिवेदनमा उल्लेख भएअनुसार सरकार गठन यता मुख्य रूपमा 7 उपलब्धि समेटेको प्रतिवेदन बैठकमा प्रस्तुत भएको छ। शनिबारदेखि सुरु भएको बैठकमा अध्यक्ष द्वैको तर्फबाट पेश भएको राजनीतिक प्रतिवेदनलाई सबै सदस्यहरूले अध्ययन गर्न भन्दै समय दिएको छ। 2 गते पुनः बस्ने बैठकले उक्त प्रतिवेदनमा छलफल गर्नेछ। अध्यक्ष द्वैले पेश गरेको राजनीतिक प्रतिवेदनको तेस्रो मुद्दामा सरकार सञ्चालनका 9 महिना शीर्षकमा 7 वटा महत्त्वपूर्ण उपलब्धि भन्दै त्यसलाई व्याख्या गरिएको छ। बैठकमा पेश भएको उक्त प्रतिवेदनमा विभिन्न प्रतिकूल परिस्थितिका बावजुद फागुन 3 गते नयाँ सरकार गठन यता 9 महिनाको अवधिमा धेरै महत्त्वपूर्ण उपलब्धि हासिल भएको उल्लेख गरिएको छ। अध्यक्ष द्वैका तर्फबाट पेश भएको प्रतिवेदनमा उल्लेख भए बमोजिम सरकार उपलब्धिमा बृहत्तर राजनीतिक सहमति निर्माण, मुलुकको बाह्य सम्बन्धमा सुधार, अर्थतन्त्रको सुदृढीकरण, सार्वजनिक प्रशासनको उचित व्यवस्थापन, तिनै तहका सरकारहरूको सञ्चालन, कानुन निर्माण र संविधान कार्यान्वयन तथा विसङ्गति नियन्त्रणमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदनमा 7 वटा बुँदामा सरकारका महत्त्वपूर्ण उपलब्धिबारे व्याख्या गरिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली र अध्यक्ष प्रचण्डले बृहत्तर सहमति निर्माणलाई सरकारको पहिलो उपलब्धि मानेका छन्। त्यसमा भनिएको छ, नेकपाको झन्डै 2/3 बहुमत हुँदाहुँदै पनि राजनीतिक सहमतिको दायरा फराकिलो पार्न सकियोस् र सबै सकारात्मक शक्तिहरूलाई मुलुक निर्माणको अभियानमा साझेदार बनाउन सकियोस् भनेर संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूसँग निरन्तर संवाद गरेका छौँ। प्रतिवेदनमा थप भनिएको छ, सङ्घीय समाजवादी फोरम नेपालसँग सहमति कायम गरेर यस पार्टीलाई सरकारमा सहभागी बनाइएको छ। अन्य दलहरूसँग समेत संवादका माध्यमबाट समझदारी निर्माण गर्ने पहल भइरहेको उल्लेख छ। प्रतिवेदनमा सरकारको नीति तथा कार्यक्रमका पक्षमा सदनमा सर्वसम्मति कायम भएको र दर्जनभन्दा बढी विधेयकहरू सर्वसम्मत रूपमा पारित भएकोलाई उपलब्धि मानिएको छ। त्यस्तै संविधान संशोधनको माग राखिरहेका संसदभित्रका दलहरूसँग निरन्तर सम्पर्कमा रहेर उनीहरूका औचित्य आवश्यकता र देश एवं जनताको हितमा संविधान संशोधन गर्न सकिने विश्वास दिलाइएको समेत उल्लेख छ। प्रमुख प्रतिपक्षी दललाई पनि विरोधका निम्ति विरोधको परम्परागत भूमिका भन्दा माथि उठेर राष्ट्रियता, लोकतन्त्र, सुशासन र समृद्धि जस्ता विषयमा सहमतिका साथ अगाडि बढ्न आग्रह गरिएकोलाई उपलब्धिमा समेटिएको छ। त्यस्तै संवैधानिक प्रक्रिया बाहिर रहेका असन्तुष्ट समूहलाई वार्ताको माध्यमबाट संवैधानिक मूल प्रवाहमा ल्याउन वार्ता टोली मार्फत संवाद अगाडि बढाइएको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदनमा सङ्घीयता कार्यान्वयनलाई 2 उपलब्धिका रूपमा प्रस्तुत गरिएको छ। यो अवधिमा प्रदेश सभा, प्रदेश सरकार र स्थानीय तह सञ्चालनका आवश्यक साधन स्रोतको व्यवस्था भएको भनिएको छ। प्रतिवेदनमा भनिएको छ, कर्मचारीहरूको व्यवस्थापन, बजेट विनियोजन, नयाँ कानुनहरूको न्यूनतम आधार निर्माण गरिएका छन्। संहितामा प्रारम्भमै सङ्कट सिर्जना गरेर संविधानलाई असफल बनाउन र सबै राजनीतिक उपलब्धिलाई समाप्त पार्न खोज्ने तत्त्वहरू निराश बनेका छन्। प्रतिवेदनको तेस्रो मुद्दामा अनुकूल बाह्य सम्बन्धको बारेमा व्याख्या गरिएको छ। यो सरकार गठन हुने बेलासम्म मुलुकको बाह्य सम्बन्ध समस्याग्रस्त अवस्थामा रहेको र अहिले बाह्य सम्बन्धलाई अनुकूल र सही दिशामा व्यवस्थित गरेको सरकारको उपलब्धिमा परेको छ। प्रधानमन्त्रीको राजकीय भारत भ्रमण र भारतीय प्रधानमन्त्रीबाट भएको नेपालका 2 औपचारिक भ्रमण पश्चात दुई देश बीचमा विश्वासको नयाँ
नयाँ धरातल निर्माण भएको विषयलाई पनि सरकारको उपलब्धिका रूपमा समेटिएको छ। त्यस्तै विगतमा कार्यान्वयन हुन नसकेका डुबान, कृषि उत्पादनको निकासी, नयाँ हाइवे प्रवेश बिन्दु, वाणिज्य र पर्यावरण सन्धि, पुनरावकलन, टनकपुर लिङ्क रोड र नहर लगायत सहमतिहरू कार्यान्वयनका क्रममा भएको उल्लेख गरिएको छ। त्यस्तै अध्यक्ष दुवेले विराटनगरमा रहेको फिल्ड अफिस बन्द भएकोलाई पनि उपलब्धि मानेका छन्। त्यस्तै अध्यक्ष प्रचण्डको भारत भ्रमणले नेपाल र भारतबीच सम्बन्ध सुधार र समझदारीलाई थप सुदृढ गर्न भूमिका खेलेको प्रतिवेदनमा सरकारका उपलब्धिको रूपमा छ। त्यस्तै प्रधानमन्त्रीको औपचारिक चीन भ्रमण र तीस क्रममा भएको हिमालय वारपार बहुआयामिक यातायात सञ्जालको अवधारणा अन्तर्गत रेलमार्ग, राजमार्ग, बन्दरगाह, हवाई यातायात, सूचना सञ्जाल, सीमा वारपार, विद्युतीय प्रसारण लाइनको निर्माण जस्ता समझदारीहरूले नेपाल चीन सम्बन्धमा नयाँ आयाम निर्माण भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, हालै सहमति भएको दुई देशबीचको यातायात र परावहन सम्झौताको प्रोटोकलबाट नेपालले 8 उत्तरी नाका हुँदै चिनका जुनसुकै मार्ग हुँदै गरेर 4 सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्ने अधिकार प्राप्त भएको छ। त्यस्तै हालै सम्पन्न संयुक्त राष्ट्रसङ्घको 73 महासभामा प्रधानमन्त्रीबाट सम्बोधन गरिएको कुरा प्रतिवेदनमा छ। यसबीचमा नेपालमा भएका विभिन्न सम्मेलन र बैठक मार्फत नेपालले क्षेत्रीय सहकार्यप्रति आफ्नो विश्वासलाई पुष्टि गरेको उल्लेख छ। प्रतिवेदनमा हालै मलेसियासँग सम्पन्न श्रम सम्झौताले त्यस क्षेत्रमा रहेको व्यथिति र शोषणलाई अन्त्य गर्दै वैदेशिक रोजगारीलाई सम्मानित र सुरक्षित बनाउन भूमिका खेलेको बताइएको छ। प्रतिवेदनको चौथो मुख्य उपलब्धिका रूपमा कानुन निर्माणबारे व्याख्या गरिएको छ, जसमा संविधान जारी भएको 3 महिनाभित्रै आवश्यक कानुनहरू निर्माण गरेर मौलिक अधिकारको प्रत्याभूति गर्ने संवैधानिक दायित्व पुरा भएको उल्लेख छ। सबै क्षेत्रले संवैधानिक हकको उपयोग गर्न पाउने कानुनी आधारहरू निर्माण भएको र अन्य महत्त्वपूर्ण कानुनहरू पनि निर्माण भएको प्रतिवेदनमा सरकारका उपलब्धि शीर्षकमा उल्लेख छ। सरकारले 9 महिने अवधिमा सामाजिक सुरक्षा कार्यक्रम मुख्य उपलब्धिको रूपमा प्रतिवेदनमा प्रस्तुत गरेको छ। मङ्सिर 11 गतेबाट योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयनको सुरुवात गरिएको र त्यसले आम नेपाली श्रमिकहरूलाई लाभान्वित हुने हुँदा यो ऐतिहासिक महत्त्वको र जनमुखी भएको उल्लेख छ। त्यसले राज्यको चरित्रलाई समाजवाद उन्मुख र लोक कल्याणकारी बनाउन भूमिका खेल्ने बताइएको छ। प्रस्तुत प्रतिवेदनमा उल्लेख सरकारका उपलब्धि अन्तर्गत यातायात क्षेत्रमा लामो समयदेखि विद्यमान सिन्डिकेटको अन्त्य गर्दै स्वास्थ्य, व्यावसायिक प्रतिस्पर्धा र मूल्य तिरेपछि गुणस्तरीय सेवा पाउने उपभोक्ताको हकलाई प्रत्याभूत गरिएको कुरा उल्लेख छ। त्यस्तै नेपाललाई सुन तस्करीको ट्रान्जिटको रूपमा प्रयोग गर्दै आएको तस्करीको जालोमाथि प्रहार गरिएको पनि उल्लेख छ। विदेश वा स्वदेशमा बसेर आपराधिक गिरोहरूको नियन्त्रणमा सरकार सफल भएको बताइएको छ। अर्थतन्त्र सही बाटोमा हिँडेकोदेखि अझै समस्याहरूको पुनः समाधान गर्न भने जोड लगाउनु पर्ने उल्लेख छ। उक्त राजनीतिक प्रतिवेदनमा सरकारको सबैभन्दा बढी आलोचना भएको कञ्चनपुरकी बालिका बलात्कार र हत्याकाण्डबारे नेकपाले मुख भने खोलेको छैन। प्रतिवेदनको यो शीर्षकमा विद्यालय जान नपाएका 2,56,000 विद्यार्थीहरूलाई विद्यालय भर्ना गरिएको उल्लेख छ। त्यस्तै प्रधानमन्त्री, सभामुख, मन्त्री तथा सांसदहरूले विपन्न, अपाङ्गता भएका र दलित विद्यार्थीहरूको अभिभावकत्व गर्दन गर्दै सञ्चालन गरिएको अभियान महत्त्वपूर्ण रहेको समेटिएको छ। त्यस्तै यसै वर्ष लागू हुने गरी राष्ट्रिय परिचय पत्र वितरण गरिँदै रहेको उल्लेख गरिएको छ। बिचमा अल्मलिएको पुनर्निर्माणको कामले यसबिचमा गति लिएको कुरा समेटिएको छ। यो बुदामा लामो समयदेखि बन्द रहेका आन्तरिक विमानस्थल सञ्चालन, पर्यटकहरूको आगमनमा वृद्धि, विभिन्न मुख्य सडक सञ्जाल निर्माण तीव्र हुनु जस्ता महत्त्वपूर्ण उपलब्धि हासिल भएको उल्लेख छ। त्यस्तै पूर्ववर्ती सरकारले छाडेका नकारात्मक विरासत र स्रोतहरूको सीमाका कारण चुनावी घोषणापत्रमा भएका कतिपय कुरा समेट्न नसकेको उल्लेख छ। जनताको अपेक्षा अनुरूप सरकार काम गर्न तत्पर रहेको भन्दै जनताका चाहनालाई आत्मसात गर्दै समस्या पहिचान भएको कुरा उल्लेख गरिएको छ। समृद्ध नेपाल, सुखी नेपालीको संकल्प र राज्य संयन्त्रको सोचाइ, प्राथमिकता र कार्यशैलीका बीच विरोध सभा भएको कुरा लेखिएको छ। सबै व्यथिति र विसङ्गति विरुद्धको सबै खालका जागरण आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। नेकपा नेतृत्वको सरकार जनताका अपेक्षा, पार्टीको दिशा निर्देशन र जनताले सुम्पेको दायित्व पुरा गर्न दृढ रहेको अध्यक्ष द्वैले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख छ।